मनोज गोजराल तालिम माग्दैन चित्त बुझेपछि विद्वान दर्गले आफै ताली माग्छ यसलाई भन्छ मिलाएर ताली माग्ने झापाली कायदा मान्छे भन्छन् मनोजी अलि मोटाउनु भएछ तपाईँ मोटो ज्यान त राम्रो हुँदैन म भन्छु सर हो त्यति राम्रो चाहिँ होइन तर शरीर मोटो भयो त्यति समस्या छैन मोटो शरीर त्यति समस्या छैन जति मोटो बुद्धि समस्या छ माइन्ड सार्प काम क्लियर अनि सोच्छ हेर मन चाहिँ झुङ्गा भएछ पहिला त एकदम चाहिँ झुङ्गासुङ्गा सफाचट हुनुहुन्थ्यो सर त्यसको पनि कारण छ सर मलाई एकदम पाल्न मनपर्ने केदारजी पाल्न मनपर्ने टिक्दैन टिक्ने भैँसी पाले घाँस छैन भैँसी पाले घाँस छैन नेता पाले आस छैन भैँसी पाले घाँस छैन नेता पाले आस छैन कुखुरा पाले चारो छैन जुङ्गा पाल्न गाह्रो छैन ओ मनोजी पहिला त पुरा सेन्ट्रल इफेक्ट भने तक्लो सक्लो हुनुहुन्थ्यो कपाल सबै लाने के हो के हो के सोच्छन् कि आज म क्लियर गरिदिन्छु मनोजी के हो कपाल पालेको नो यार कपाल टालेको ओ रोपेको होइन यार जस्ट छोपेको छोपेको ओ यु युमिन प्लान्टेसन नो फ्रेंड जस्ट ट्रांसलेशन ट्रांसलेशन ओ यू मीन नकली नकली नो नकली. मजकल नेता को क्यारिकेचर कर एकदम छोड़ दे सर जिस को क्यारिकेचर करो तो मं सीधी हालने पावर बड़ा माधव नेपालजी दुई पटक चुनाव हारे प्रधानमंत्री बने अपमान भाई नेता हुँ नेता केपी को कार्यकर्ता भएन यिनै मान्छेको नक्कल गरेँ मैले प्रधानमन्त्री भएको बेला एक वर्ष पनि टिकेन प्रचण्डजीको नक्कल गरेँ मै हामी फेरि नकल गर्दाखेरि प्रचण्डको नकल गर्दा इको भएको क्या माइक हेलो बोल्दा ओ, ओ ओ आगो मैले हामी भने नेकपा माओवादी मान नेपाली जनताको मुक्ति र उन्नतिका लागि प्रधानमन्त्री भन्नु भन्नुभएको रुखमा गत कटुवा -कट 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 केसमा सिद्धिनु भयो ट्रम्प भने भनेपको no, त कुरै आएन भन्छन् मलाई केपीको केपी प्रसङ्ग आउँदा केही नेताहरूका सम्झनाहरू आउँछन् क्या मलाई मलाई सोच्छन् व्यक्तिगत रूपमा भेट्दाखेरि जसलाई व्यङ्ग्य गरौँ ती नेताले के भन्छन् मनोजी आज तपाईँलाई म पहिलोपटक सुनाउँदैछु पहिलोपटक प्रचण्डजीलाई भेट्दाखेरि म अगाडि प्रचण्ड बनाएको छु उहाँ हेर्न आउनुभएको छ मेरो कार्यक्रम कार्यक्रम सकिएर पछाडि आउनुभयो निकै पहिला है उहाँ भर्खर भर्खर माओवादीबाट मान्छे आउन तयार भर के अरे के भन्छ के अरे खुलामा आउनु आउनुभएको थियो मलाई के भन्नुभयो मनी यति राम्रो प्रतिभा विचार र कलाको कौ फ्युजन यस्तो प्रभावकारी कलाकार भन्दै उचाल्दै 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 उचाल लगेर लास्टमा यस्तो मान्छेलाई जन्माउने बाबुआमा कस्ता थिए होला अब बाबुआमाकै तारिफ गरिदिएपछि त लल्याक लुलुकै भएन मान्छे मैले गेटअप सहितको क्यारिकेचर गरेको केपी चाहिँ केपीको छैन धुर्मुसले गरेछ राम्रो गराएको छ नि धुर्मुसले होइन तर केपी स्वीकारर्नै चाहँदैनन् कि यो मेरो क्यारिक मिला छैन त्यो धुर्मुस ट्राई गर्छ सुन्न सुन्ना पनि मिला छैन <laughs> अस्वीकारम रोगम अस्तु भन्छ गजुरेल दर्शनमा चन्द्रागिरीमा अनि हामी तल बसिरहेको छौँ मान्छेलाई कसरी हात लिनुपर्छ भन्ने ज्ञान क्या के केपीको त्यत्रो भिडमा प्रधानमन्त्री होइन अब साथीहरू यहाँ देख्दैछु सिस्टु पारिका साथीहरू केपिओलीलाई यज्ञ गर्ने विषय पाइन्छ कि भनेर ढुकेर बस्नु भएको छ सिस्नु लाउलेलाई तर अब सिस्टुले केही उडेवाला छैन त्यस्तो सिस्नु त हामी पेलेर यी कोट बनाएर लगाइदिन्छौँ सिस्नुको <laughs> कोट लाएर छ सक्यो होइन अब हामी अनावश्यक भयौँ कि यो व्यङ्ग्य गरेको हो कि प्रमोट गरेको हो कि अनि तल उत्रेर कार्यक्रम का। ल यत्रो मान्छेको अगाडि हिट बनाइदिएछ खानु गरी खानु भएन <laughs> देवबाजीलाई हामी भेट्न गयौँ सुस्नु पानीको देउसीको लागि आधा घन्टा उहाँसँग कुरा भयो भाग्यले हामीले भन्यौँ उहाँले के बुझ्नु भयो थाहा छैन उहाँले पनि भन्नुभयो हामीले पनि के बुझ्नु त्यो पनि थाहा छैन डेढ घन्टासम्म बोल्यौँ बोल्यौँ बोल्यो ल ल भेक लो छ भाइको हेर्छ है अब बाबा भ एकदम ठिक छ आलो भर कुरा भयो होइन अनि फर्किने बेला हस् हस् नेताजी गयौँ ए ल ल ल भेक ए भाइ तिमी गर्नु चाहिँ के गर्छौ र त्यही भएर त मलाई भन्न मन लाग्छ साथी कुनै जमानामा म पनि नेता रहेँ कुनै जमानामा म पनि नेता रहे एक दिन मान्छे बन्न मन लाग्यो र कलाकार भए <laughs> मान्छे प्रश्न सोच्छन् मनोजी यो खालि यो व्यङ्ग्य गर्ने मान्छे पोजिटिभ सोच्दैन तपाईँको ब्रेन हो खालि नेगेटिभ नेगेटिभ कुराहरू मात्रै आउँछन् तपाईँहरूले यो देश समृद्ध भयो विकसित भयो मेचीदेखि महाकाली रेल आयो सप्तकोशीमा पानी जहाज दौड्यो घर घरमा के अरे ग्यासका पाइप जोडिए त्यस्तो भयो भने त व्यङ्ग्य गर्ने विषयवस्तु नपाएर तपाईँहरू त भोकै मर्नुहुन्छ होला म भन्छु सर हजार उपाय छन् देश समृद्ध बनोस् मात्रै न म मा यो हास्य व्यङ्ग्य विधा छोडेर म योभन्दा राम्रो विधा अप्नाउँछु भन्छु अनि के गर्नुहुन्छ भनेको मलाई सर म फेस रिडर पनि हो क्या त्यो गरेर खानु यति सजिलो छ सर रिसाउनु भएको हाँस्नु भएन नि ए फेसै त्यस्तो ए के ओके मेरो पनि त्यस्तै हो हँसाउने मान्छेकै फेस त्यस्तो छैन है ओके म फेस रिडर पनि हो सर म हजुरको भनिदिऊ भनिदिऊ हजुर हजुरको भने अँ ए किन रिसर्नु भयो त ए बाँके कहाँको भयो जातरिका नेपालमा छ हो यो पूर्वमा हत्तरिका भन्छ नि उता चाहिँ जातरीका भन्छ फेरि भष्मै रमाइलो भस्मै भन्छ है ओके हजुरको मनमा एकदम कुरा खेलिरहेछ हो हो हेर्नुहोस् त ठ्याक्कै मिलो होला ताली पड्काइदिनु उहाँको लागि सर हजुरको भन्छु है हजुरको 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 क्लाइन्टले तिन महिनादेखि पैसा अड्काइदिएरहेछ हो हो हुन्छ के दाइको छोरा कि छोरी बाहिर जानला अहिले घरमा ठिक छ कहिले कहिलेकाहीँ सबैको त्यस्तै हो सयवटा जति कमन कुरा ल्याउने के जस्तो भने नि अझ छोरा बि छोरी विदेश जाने भन्दाखेरि कसै न कसै त गइहाल्छ नि त मनमा कुरा खेलिरहेको छ हो सबैको खेल्छ घरमा कहिले ठाकठाटु -था हुन्छ सबैको हुन्छ क्लाइन्टले पैसा अड्काइदिएछ हो सबैको अड्काइदिन्छ अनि मनोजी अडानले चेक पठाएको त्यो पनि उता बाँसुन्ला हो सबैको हुन्छ मैले जोड्न खोजेको हामीले राम्रा कामका लागि व्यङ्ग्य गर्छौँ र आज यो अडानले यो समृद्धि समृद्ध मुलुकका लागि पनि एउटा अभियान चलाएको छ बोल्दा बोल्दै चिपले के के भन्यो भने मान्छे एउटा अस्ति एउटा भाइले म दाइ टिकटकमा हाल्छु म टिकटकमा तपाईँको भाइरल बनाइदिन्छु भनेर बना। मैले भने भाइ मलाई भाइरल हुनु पर्या छैन जो मान्छे स्ट्रगल गरेर आउँछ उसलाई भाइरलको के मतलब <laughs> आज मैले विषयमा बोलिनँ किनभने जुन विषयमा विज्ञता छैन त्यो विषयमा बोल्दा मान्छे चिप्लिन सक्छ आज म तपाईँको बिहानदेखि सुनिरहेको छु सु, धेरै कुरा सिकिरहेको छु तर समग्रतामा तपाईँहरूको आजको यो अडानको या कुनै पनि पेसागत समूहको एउटै उद्देश्य हुन्छ फर्स्ट जतिसुकै आदर्शको कुरा गरे पनि जीविकोपार्जन पैसा कमाउनु पर्छ साथी गाडी चढ्नुपर्छ साथी मलाई त लाग्थ्यो यी अडानवालाहरू मलाई जे पैसा सैसा पनि छैन यसो मिलाउनु न साथी साथी पहिला यताउता भन्नुभयो अँ बिचराले यसो डिस्काउन्ट गर्नु पर्ला भनेर हेर्दै आएको गाडी राख्ने ठाउँ छैन मलाई विश्वास छ केदारजीले आज मेरो पेमेन्ट बढाउनुहुन्छ भनेर <laughs> मैले ठट्टा मात्रै गरेँ तर तपाईँ हामी सबैको समग्रतामा एउटै उद्देश्य छ आफ्नो पेसाप्रतिको इमान्दारिता त्यो पेसा मार्फत इमान्दारिताको मार साथ कमाई राम्रो गाडी राम्रो घर राम्रो स्कुल छोराछोरी राम्रो ठाउँमा पढाउने तर हाम्रो कमाई चाहिँ इमान्दारितामा आधारित हुनुपर्छ रियल पूरा, गजुरियल विचार गजुरियल डर